एक ठाउँमा एक मान्छे अरू माने एकमा सराट अब लुग्रा लट्टा खाइले पिले चाहिँ नाइ सराट अब शरीरबाट हामीले फोन लिनु दिनु पर्यो भने त्यही फोनबाट सर्छ कि भनेर त्यतिमा मात्रै जोगिनुपर्छ। नमस्ते, म अञ्जना धिताल। आज म छु खजुरा गाउँपालिका वडा नम्बर 2 गुराँसपुर टोलमा र आज मैले यहाँका बासिन्दाहरूलाई एचआइभी एड्स भनेको के बुझ्नुहुन्छ भनेर प्रश्न गर्नेछु र उहाँले के बुझ्नु भएको रहेछ एचआइभी एड्स भन्नाले र एचआइभी एड्स लागेको मान्छेलाई कस्तो व्यवहार गरिन्छ, कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुराहरूको म प्रश्न गर्ने रहेछु र हामीले आज उहाँको उत्तर सुन्नेछौँ। त्यसैले सँगसँगै रहनुहोला। स्वागत छ। नमस्ते। नमस्ते। हजुरले एचआइभी एड्स भन्ने नाम सुन्नु भएको थियो पहिला? सुनेकै हो। एचआइभी एड्स भनेको के होला? एचआइभी एड्स भनेको एउटा सरुवा रोग हो। हजुर। अनि असुरक्षित सम्पर्क, यौन सम्पर्कबाट अनि फेरि खानाबाट अनि आमालाई लागेको अनि पछि बच्चा जन्मिँदाखेरि पनि यो रोग सर्ने सम्भावना हुन्छ। एचआइभी एड्स मात्र नभएर अरू पनि कुनै सरुवा रोगहरू लागेको बिरामीहरू हुनुहुन्छ भनेपछि उहाँलाई चाहिँ कस्तो व्यवहार गर्नुपर्छ भन्ने लाग्छ? उहाँहरूलाई चाहिँ अब आफूले जहाँ अलिकति राम्रो उपचार गर्ने ठाउँ छ त्यहाँलाई राम्रोसँग उपचार गराइदिने अनि तिनीहरूलाई राम्रोसँग ट्रिट गर्यो भनेपछि चाहिँ यो रोग सन्चो हुनसक्छ। तिनीहरूलाई चाहिँ अलिकति मायाले आफूले व्यवहार गर्ने अनि फेरि सही आफूले देखेको सही औषधि कहाँ छ, सही हस्पिटलहरू कहाँ छ त्यो राम्रोसँग चिनाइदिने, यहाँ जानु यस्तो गर्नु भनेर गराइदिने अनि टाढैबाट देख्ने बित्तिकै छिसी दुर नगर्ने हो, त्यस्तरी व्यवहार गर्ने हो। अनि एचआइभी एड्स चाहिँ कसरी सर्छ होला त एउटा मान्छेबाट अर्को मान्छेमा? एचआइभी एड्स चाहिँ एउटाबाट अर्कोमा जस्तै एउटै सुई प्रयोग गर्यो भने, हजुर, अनि त्यसपछि यौन सम्पर्कबाट, हजुर, अनि अर्को चाहिँ अब गर्भवती, हजुर, आमाबाट बच्चामा पनि सर्छ भन्न खोज्नु भएको है भनेर बुझिएछ अहिलेसम्म त्यो बुझ्नु भएको छ। अनि हामीले चाहिँ धेरै सुनिरहेको हुन्छौँ एचआइभी एड्स लागेको मान्छेलाई चाहिँ अलिकति टाढा राख्नुपर्छ, उसँग नजिक जानुहुन्न भन्ने सुन्नु भएको होला। त्यो चाहिँ कस्तो लाग्छ तपाईँलाई? त्यो साँच्चीकै त्यस्तो हो कि हामीले चाहिँ एचआइभी एड्स लागेको मान्छेलाई माया गर्नुपर्छ र पौष्टिक आहार दिनुपर्छ भन्ने बुझ्नुहुन्छ? त्यो त अब सँगै बस्देर अब सँगै खाँदैमा सर्ने रोग त होइन त्यो भनेर बुझ्छु म चाहिँ। अब त्यसमा चाहिँ उनीहरूलाई माया दिनुपर्छ अनि त्यो राम्रो व्यवहार गर्न दिनु पर्यो उनीहरूलाई। हजुर। त्यो हेला गर्नु भएन, त्यही बुझ्छु म। एचआइभी लागेको मान्छेलाई पनि खासै त्यति फरक रूपले हामीले नराम्रो नजरले हेर्नु पर्दैन। उही त्यही उसबाट मात्रै जोगिनुपर्छ, यौन सम्पर्कबाट मात्रै जोगिनुपर्छ र अनि उसको शरीरबाट हामीले फोन लिनु दिनु पर्यो भने त्यही फोनबाट सर्छ कि भनेर त्यतिमा मात्रै जोगिनुपर्छ। खासै उसलाई परगलेर पाछाडै टाढै राख्नुपर्ने मैले बुझिनँ। अरू एचआइभी एड्स लागेको मान्छेलाई चाहिँ कस्तो व्यवहार गर्नु